So hello and everyone, welcome back to my vlog, welcome back to my channel. It's a boy, I'm not sure if you're going to be able to do that.
कन्फिडेन्ट लुज भएन हामीलाई स्पोन्सर गऱ्यो भने नि हामीलाई स्पोन्सर गऱ्यो भने नि यार सबै जिम सकिने मान्छेहरू बसेको सरलक्क मान्छे त टन्नै छ त जिम त गएको थिएँ फर्स्टमा भनेर चिच्चा चिच्चा रमाएको फोर्थ बारे जाने त थाहै पाएन थाहा भएछ फर्स्ट टाइम हो नि त अब एक्सपिरियन्स थिएन त्यति साह्रो दुइटाले थाहा पाएको थिएन कि अनि तर नि जस मैले त थाहा पाएको थिएँ थाहा नभए जस्तो अरे तँलाई तिमीहरूको अघि चाहिँ पाइस यति भन्दा सबै बेसार दलेर पहेँलै भएर बसेको थिएँ अब कुन हाम्रो हो कुन अरूको अब हाम्रो मान्छे पनि चिनाएको थिएन अनि अहिले चाहिँ सबै सकेर भनौँ न त्यो यताउता फिटनेस सकेर चाहिँ बौद्धा हो फ्रेस हुनलाई भनौँ फ्रेस हुनलाई धेरै पछि लङ टाइम पछि अनि यसको यो अलि टेन्सनमा छ किनभने यसको भिडियोमा चाहिँ त्यो एलो डलर लाग्छ कि एलो डलर भनेको 600 रुपियाँ मात्र आउँछ पैसा कुरा होइन त्यो एलो डलर लाग्यो भने त्यो राम्रोसित के नै हुँदा कि सब्सक्राइबरहरू घटाएर पुग्दै पुग्दैन भिडियो के अरे नोटिफिकेसन जाँदैन राम्रोसँग रिच आउट हुँदैन अरू बेला जस्तो त्यो पनि टेन्सन हो प्लस पैसा पनि आउँदैन अनि एउटा हुन्छ कपिराइट कपिराइटको जिरो केही पनि आउँदैन होइन उसले च्यानललाई ह्याम्पर गर्छ एउटा हुन्छ एलो डलर भनेको चाहिँ लिमिटेड लागेको हुन्छ त्यसको पैसा आउँदैन तर भिडियो चाहिँ प्ले हुन्छ अनि हरियो डलर हुन्छ त्यो भनेको चाहिँ आउँछ भनौँ न महिनाको 5 लाख जति आउँछ अनिलको होइन के बिग्रिन्छ भन्दै बिग्रिन्न भन्छ दुईवटा ड्रिम बाइक 10 लाख आएर एउटा ड्रिम बाइक आउँछ एउटा ड्रिम बाइक आउँछ मेरै आउँछ कति यो अस्ति महिनामा 3 लाख आउँछ कि बिग्रिन्छ बिग्रेन 3 लाख आउँछ भनौँ न अस्ति महिना 3 लाख आएको थियो अब खानपिन त भइसक्यो हो मतलब त्यही भुटे भात फ्राइड राइस खाओ अब यसो खाजा खान्छौँ होइन अनि अब स्न्याक्सहरू त लेस कुर्कुरी होइन एम विशाल ए पानी पर्ला यार पानी पऱ्यो ल अब यहाँ शिवदाई पनि आउनुभएको थियो शिवदाई कता अगाडि जानुभयो अब चाहिँ बाहिर जान्छु अनि गाडीमै घर भेट्छु खै बौद्ध एकाउन्ट हनाइदियो त अहिले अनि फेरि गाडीमै जाऊँ भन्थ्यो बुझ्नै सक्यो त अनि दाइको कुरा नि मान्छे बौद्ध एकाउन्ट हनाइदियो अनि फेरि गाडीमै जाऊँ भन्यो दाइको कुरा बुझ्नै सकिँदैन है ठिक त ठिक हो अलि रिलिफ त मिल्छ तर आज कि स्याटरडे पो त है लाइन छ लाइन प्याका प्याक अहिले झन् जेब्रा क्रसिङमा त एक बथानै के जेब्रा क्रसिङमा बथानै अँ बाटो काट्ने नि यति गाह्रो यहाँ त खाजा हानेर दाइसँग आएको होइन मैले खास भन्नु अब सामान कुडै ल्याएछ ल्याइदियो मलाई गुरु नै सम्झिन्छ कुडो बाबु यो सो खान्छु अब बिरामी छु रुगा लाग्छ भने सो खान्छु भन्थ्यो नि त मेरो घर कुडा आउँछ है दिदा बाह्रले कुडा खान्छ खाएर सके नौनु नौनु क्याफे आएछ नि यस्तै हुन्छ बाहिर पानी परेर हामीभित्र सरे क्या यो अल क्याफे भन्ने त बाहिर पानी परेर राखेँ कुडो जतिको त्यो झोल पानी भनौँ न खाएर कुडो होइन त दाइ दाइ तपाईँको पनि पहिलोचोटि थियो होला यसरी यो सरप्राइज टाइपको ए अब मैले चाहिँ के सोच्छु त अब मगाइदिएँ मैले क्या अनिलाई मैले चाहिँ मैले भनेको कि त्यहाँ अनि तैँले सोप भनिस् होइन अनि मैले चाहिँ एक क्याबेज एक सोप भने भनेको बन्दा नि हुन्छ बन्दा पात्र अन्डा खुवाउला सोचेँ के थाहा त यत्रो झोलै आउँछ भनेर त्यो खाएर त अलि राम्रो क्याफे रहेछ बौद्धको स्ट्यान्डर्ड खाली क्याफे रहेछ त्यहाँदेखि के हो त भने के हो ए ब्रान्ड हो ए ब्रान्डमा ब्रान्ड मिसिएर धेरै ल्याउन् ब्रान्ड अलुवा ब्रान्ड एम विशाल पनि ब्रान्ड गयो
अनिल सुनार सँग ठीकै भने ठीकै भने अनिल सुनार म्यानेजर सँग गए ठीकै भयो म्यानेजर आइ के छ त ठीक छ दादा अब त्यहाँदेखि निस्क्यौँ अनि सर र एकछिन यसो काठमाडौँ भ्याली राउन्ड हान्दैछौँ भनौँ न रिफ्रेसमेन्ट तर यो यो दिनहरू धेरै यादगार हुनेछ या ट्रक्क गाडीमा गाह्रो गाह्रै छ है गाह्रो गाह्रै छ गाडीमा यस्तो मजाले गीत सुन्दै हुन्छ नि भाइमा टक्क हिँडेको यो दिनहरू निकै निकै याद आउनेछ मेरो भनौँ न शिवदाईलाई त बिर्सिन्छ कि बिर्सिँदैन थाहा छ नि शिवदाईले बिर्सिन्छ अब यो हेर्दा निस्किनु मात्र पऱ्यो शिवदाईले हामीलाई बिर्सिन्छ दुई मत छैन यसमा अनि दाइ हामी कहीँ पुग्यौँ कस्तो सागुर रहेछ हौ ठाउँ यतिमा छिराउनु पर्ने यार अनि होटेलमा चाहिँ ल्याम्मा ल्याम्मा छिराउँदा त अनिल सुनार हो र भने अब हामी होटेलमा हामी होटेलमा चाहिँ अब होटेल यहाँबाट एट मिनट्स वाङ दाई पासाङ दाई विनोद चाहिँ होटेलमै हुनुहुन्छ अरे अब होटेल जान्छौँ ए दाई विनोदको खाना खाजा ल्याइदिए भन्दै थियो ए यो मलाई होइन दाइ ए म यहीँ फोरेर आइदिन्छु सोच्दै थियो भएको छ केसी अब होटेलतिर जाउँ अनि त्यहीँ गएर भेट्छु अब भेट्छु भन्दा पनि भ्लग इन गर्छु टायर्ड है अनि त्यो जोस जिमको वाउ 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 नै लाग्यो राम्रै थियो भनौँ भेटौँला इन्ट्रेस्ट त छैन जिमको त्यो त्यसको लागि तर के अरे इन्जोयमेन्ट गऱ्यौँ थ्याङ्क्यु सो मच तेन्जिङ दाई फर इन्भाइटिङ अस अनि थ्याङ्क यू सो मच शिव दाई शिवजी दाई फर प्रोभाइडिङ अस द्याट अपर्च्युनिटी हामी चाहिँ घर जाने सोचमा थियौँ नि त तर दाइले एउटा राम्रै काम हो भने राम्रै हो तर दाइ याद गर्नुभयो एउटा कुरो शिव दाई हामी त त्यहाँ युनिक थियौँ नि एउटा कुरो याद गर्नु किन भन्नु न हाम्रो जतिको भुँडी कसैको थियो नि त्यहाँ छेउ कसैको भुँडी हामी त युनिक हो नि यार युनिक हो नि राम्रै भयो नि भने फेतै लगाइदियो भने फरक पर्थ्यो नि दाइ पर्दैन हाम्रो जतिको भुँडी कसैको थिएन हाम्रो भन्दा नि अनिलको जतिको थिएन भुँडी त सबैको छ अनिलको त फ्याक्कै आउँछ विनोदको चाहिँ ट्याक्क चेस्टदेखि सबै यस्तरी आउँछ मेरो चाहिँ बाउने भुँडी ट्याक्क निस्किन्छ भुँडीबाट नै डिस्कसन ल होटेलमा गएर भेट्छु नि तपाईँलाई है आनन्दले खाएर फाली पनि सकेँ मैले त टोइलेट गइसकेँ हो कि दाइ वाइ नट अफकोर्स या मलाई त आउँछ दाइ पनि अब टोइलेट भाग्ला भयो फ्रेस हुन अनि त्यही हो फ्याम अब दिन यस्तै यस्तै भयो अब रात परिसकेँ रात परेर त उब्जा रतन छ नि भेटिँदैछ हाम्रो तिन चार दिनमा भेट हुन्छ फेरि रतन रतनले त खाँदैन ए खान्छ भन्दै नि भिडियोको लै खान्छ खान्छ रतनले खान्छ जडिया हो ए नाके भाइ ए जडिया भर्खर कुरा भएको थियो अनि त्यसो नि दुई तिन दिन भेट हुन्छ मैले कन्टेन्ट हान्थिनँ अब त्यसमा चाहिँ म कन्टेन्ट हान्छु त्यसको उड्ने दिनहरू आइसक्यो त्यति भन्दा पनि आजलाई म बिदा लिन चाहन्छु इन्स्टाग्राममा फलो गर्नुहोला अनि अब चाँडै जिम प्रमोसनवाला भ्लग आउँछ फेरि टक बबालवाला जिम हाम्रो के भन्छ ललितपुरको तेन्जिङ शेर्पा नाम हाम्रो तेन्जिङ प्यारो तेन्जिङ दाई तेन्जिङ दाईको जिमको बारेमा भिडियो पनि आउँछ कोही बडी फिटनेस यताउता रिलेटेडको इच्छुक हुनुहुन्छ भने तपाईँहरूले त्यो भिडियोलाई निकालेर हेर्न सक्नुहुन्छ त्यति भन्दा आजलाई बिदा लिन चाहन्छु इन्स्टाग्राममा फलो गर्नुहोस् त प्लिज सेभ सफा हामीले